तपाईको नाउँ मात्र छ उद्धार गर्ने, शान्ति दिने, शान्तिले प्रभु तपाईको राज्यमा पुर्याउने, आनन्द दिने तपाई मात्र हुनुहुन्छ बुबा। हामी तपाईलाई धन्यवाद दिन्छौं। तपाईलाई महिमा होस् प्रभु, महिमा होस् प्रभु। धन्यवाद छ प्रभु। आज यो छोटो भजन स्तुति क्रसले तपाईलाई आदर, भक्ति, महिमा, प्रशंसा होस् प्रभु। तपाईको महिमा एक ठाउँदेखि अर्कोसम्म, अर्को ठाउँदेखि अर्को ठाउँसम्म, डाँडा काँडा संसारको पृथ्वीका कुना कुनामा महिमा भएको होस् प्रभु। हामी तपाईलाई धन्यवाद दिन्छौं प्रभु। धन्यवाद छ तपाईको नाउँको बढाई होस् प्रभु। तपाईको नाउँको जय जयकार होस् प्रभु। धन्यवाद छ परम प्रभु परमेश्वर। हामी जति पनि भेला भयौं प्रभु तपाईलाई धन्यवाद छ। यी सबै कुराहरु तपाईलाई महिमा भएको होस् प्रभु भन्दै अब हामी यो छोटो रातमा दुईटा भजन क्रस गायौं प्रभु तपाईको महिमाको लागि। यी राख्दै अब तपाईको शक्तिशालीको वचनहरु सुन्न अनि बुझ्न गइरहेका छौं प्रभु। हाम्रो हृदयको कान र आँखाहरु खोलिदिनुस् प्रभु। हामीलाई तपाई परमेश्वरको वचनको गहिरै गहिरै कुराहरु बुझ्ने शक्ति दिनुस्। आज वचनले के भनिरहेको छ प्रभु, ती वचनको गहिरामा हामी जान सकौं। हाम्रा चारैतिर घुमफिर गरेका आत्माहरु प्रभु तपाई परमेश्वरको हातमा हामी राख्दछौं। हामीलाई तपाई परमेश्वरले यताउता दगुर्ने मनहरुबाट हामीलाई बचाउनुहोस्। हामी तपाईको वचन ध्यानसित सुनेर प्रभु हामी आफै आफ्नो आफ्नो आत्मालाई तयार र झगडा गर्दै तयार हुँदै तपाईको स्वर्गको घरमा आज बुद्धिमान कन्याहरु जस्तो हुँदै आज हाम्रो आत्माको बत्तीहरु निभाउनु हैन, झरिलो पारेर बलियो बाल्दै प्रभु ज्योतिका सन्तानहरु हुँदै तपाईको वचनले हामी परिपूर्ण भएर तयार हुन सकौं। बा हामी तपाईलाई धन्यवाद दिन्छौं। आफ्नो दासीलाई, आफ्नो छोरीलाई प्रभु वचन पस्किनको लागि तपाईले साथ दिनुहोस् प्रभु। आज यो वचन संसारभरि छरिनको लागि प्रार्थना गर्दछु प्रभु। तपाई परमेश्वरको जिउँदो बिजन आज यो शक्तिशालीको बिउहरु भएको होस् प्रभु। यो वचन जसले सुन्छ ती मानिसहरु आशीषको मूलहरु बन्दै जानु सकेको होस्। हालेलुया। In the name of Jesus प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं। अब सुरुदेखि आखिरसम्म सम्पूर्ण सेवा कार्य तपाईको हातमा दिदै हामी जहाँकै छौं तपाईको छोराछोरी प्रत्येकको जीवन तपाईको हातमा दिदै मैले कति गल्ती भुल गरे होला प्रभु मलाई क्षमा दिनुहोस् भन्दै प्रार्थना सुन्नु भयो येशू प्रभुको नाममा। आमेन। मैले मान्नुपर्ने जति पनि विभिन्न स्टेटहरुबाट, विभिन्न देशहरुबाट, विभिन्न मण्डलीबाट यहाँ उपस्थिति हुनुभएका ख्रीष्टका अभिषेक दासहरु, पास्टर बुवाहरु, पास्टरनी आमाहरु, मण्डलीका अग्रजहरु हुनुहुन्छ, सबैजनालाई ख्रीष्टमा आदर गर्दै
जय मसीह भन्न चाहन्छु। र हामी आज वचन बाइबल अध्ययनतर्फ वचन प्रचार भन्दा पनि हाम्रो चाहिँ बाइबल अध्ययन हो आजको दिनमा। र हामी सबैलाई थाहै छ है, बाइबल अध्ययन गर्दा हामीलाई अलिकति गाह्रो हुन्छ, अल्छी लाग्छ, किनभने बाइबलको बीचबाट निकालेको भर्सहरूबाट प्रचार गरेको र अध्ययन गरेकोमा अलिकति भिन्नता नै हुन्छ र कतिचोटि हामीलाई अल्छी फिल हुन्छ होला, तर भरिसके नहोस् भन्न म चाहन्छु। र आजको अध्याय एकदमै लामो छ, म हजुरहरूलाई अगाडि नै थाहा दिन चाहन्छु है। आज पहिलो कोरिन्थी हाम्रो च्याप्टर 15 को 1 to 58 सम्म छ, एकदमै लामो अध्याय छ। अनि म अगाडि नै तपाईहरुलाई जानकारी गर्न चाहन्छु, सायद अल्छी नहोस्, निन्द्रा नआओस् है। हामी बाइबल अध्ययनको अर्थ चाहिँ यो हो, हामीले बुझ्नु पर्छ भन्ने नै हो है। बाइबल अध्ययन कतिचोटि हामीले समय प्रशस्त निकालेर पढ्न पाइरहेका हुँदैनौँ, भ्याइरहेका हुँदैनौँ, अनि कतिचोटि हामीले त्यसको भित्री कुराहरूलाई बुझ्न सकिरहेका हुँदैनौँ। अनि हाम्रो बाइबल अध्ययनको अर्थ पनि हो एकदमै त्यसलाई बुझ्नका निम्ति है के भएको छ भन्ने विषयमा एउटा बाइबलमा एउटा अवलोकन गरेर हेरेर है, त्यहाँभित्र के भएको थियो, कस्तो घटना भएको थियो, किन यो कुरा भनियो, कसले लेखियो, कुन अवस्थामा देखियो भन्ने कुरालाई नै हामी बुझ्नका निम्ति विशेष गरेर बाइबल अध्ययन गर्छौँ भने, अर्को कुरो चाहिँ हामीलाई बाइबल अध्ययनले हाम्रो जीवनमा धेरै कुराहरू, परिवर्तनदेखि लिएर आशिषका कुराहरूदेखि लिएर निर्माणका कुराहरूदेखि लिएर शिक्षाका कुराहरू, सबै कुरा हामीलाई बाइबल अध्ययनले हामीलाई सहायता गर्दछ। र विशेष गरेर अब हामी सरसर्ती जानेछौँ। आजको अध्याय एकदमै लामो छ। म सायद सदाको जस्तो हामी एउटा एउटा भर्सलाई हेरेर हामी खण्डन गर्दैनौँ होला, कारण हाम्रो अध्याय लामो भएको कारणले गर्दाखेरि हामी 35 मिनटमा अथवा 40 मिनटमा हामी सबै सिद्ध्याउन अलिक मुस्किलै पर्छ। त्यो भएको कारणले गर्दाखेरि म अलिकति सरसर्ती नै जान चाहन्छु। हुन्छ, हामीले वचनको निम्ति पनि प्रार्थना गरिदिइसक्नु भएको छ प्रभुको दासीले, प्रभुलाई धन्यवाद होस्। र हाटरमा यहाँनिर देख्न सक्छौँ पहिलो कोरिन्थी 15 अध्यायमा 3वटा च्याप्टरमा पाउँदछौँ। पहिलो चाहिँ ख्रीष्टको पुनरुत्थानको विषयमा भने, दोस्रो चाहिँ मृतकहरूको पुनरुत्थानको विषयमा, अनि तेस्रो चाहिँ पुनरुत्थान भएको शरीरको विषयमा 3वटा च्याप्टरमा हामी पाउँदछौँ। अनि यो कुरालाई आज हामी हेर्न चाहन्छौँ। विशेष गरेर पावलले यो कुरा किन लेखे भन्दाखेरि चाहिँ कोरिन्थीका मण्डलीलाई है, कतिजना इसाई क्रिस्चियन भाइहरूले है, कोरिन्थीका मण्डलीले चाहिँ कतिजना, त्यहाँ सबै विश्वासीले भनेको छैन, तर त्यहाँनिर कतिजना विश्वासी भाइहरूले, विश्वासीहरूले चाहिँ एकदमै जिज्ञासा राखेका कुराहरू हामी बुझ्न सक्छौँ। यहाँनिर उनीहरूले एउटा जिज्ञासा राखेका छन् है, एउटा मृतकहरू चाहिँ कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर चाहिँ आउँछन् भन्ने विषयमा विशेष गरेर कोरिन्थीका कति विश्वासी दाजुभाइहरूले चाहिँ यो जिज्ञासा राखेर प्रश्न उठाएको कुराहरू हामी पाउँदछौँ। यसकारणले गर्दा पावलले कोरिन्थीका मण्डलीहरूलाई विशेष गरेर ख्रीष्टको पुनरुत्थान र मृतकहरूको पुनरुत्थान र अर्को च्याप्टरमा हेर्ने हो भने पुनरुत्थान भएको शरीर चाहिँ कस्तो हुन्छ भन्ने विषयमा आज पावलले कोरिन्थीका मण्डलीलाई यो पत्रद्वारा बुझाएको कुराहरू हामी पाउँदछौँ। र हुन्छ, म सरसर्ती जानेछु। र यहाँनिर एक पदमा हामी यहाँनिर हेर्न सक्छौँ, भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ, जसमा तिमीहरू स्थिर रहन्छौ भनेर पावलले एक पदमा यो कुराहरू लेख्नु भएको छ। म एउटा भर्सलाई मात्रै हेर्दिनँ, आजको अध्याय लामो छ, त्यो भएको कारणले गर्दा म 4वटा अथवा 5वटा भर्सलाई हेर्दै म हजुरहरूको बीचमा थोरै मात्रामा केही बुझाउने प्रयास गर्नेछु। फेरि पनि पढ्नेछु। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ।
किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए। अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पूर्ण जीवित पारिनुभयो। उहाँ केफस कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन् तर कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो मोह कहाँ पनि उहाँ देखा पर्नुभयो। किनकि प्रेरितहरू मध्ये म सबैभन्दा तुच्छ हुँ। म प्रेरित भनिने योग्यको छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरे। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थै भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे। तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। यसकारण मैले भए पनि अथवा तिनीहरूले भए पनि हामी जो प्रचार गर्दछौं सो तिमीहरूले विश्वास गरेका छौ भनेर यहाँनेरि पावलले पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि हामीले 11 पदसम्म सरस्वती पढिसकेका छौं। पावलले विशेष गरेर 15 अध्यायमा आइपुग्दा 1 देखि 11 पदसम्म चाहिँ ख्रीष्टको पुनरुत्थानको विषयमा आज कोरिन्थीका मण्डलीहरूलाई यो पत्रद्वारा बुझाएका कुराहरू, पत्र लेखेका कुराहरू हामी यहाँनेरि पाउँदछौं। अनि पावलले यो कुरा किन भने भन्दाखेरि चाहिँ अहिले हामी पाउन सक्छौं तेस्रो च्याप्टरको 1 पदमै त्यो कुराहरू हामी पाउँछौं है। पुनरुत्थान भएको शरीर चाहिँ कसरी हुन सक्छ, कस्तो चाहिँ हुन्छ भन्ने विषयमा चाहिँ उनीहरूले जिज्ञासा राखेको कारणले गर्दाखेरि, बुझ्न चाहेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनेरि पावलले यो कुराहरू बुझाउन खोजेको कुराहरू पनि हामी बुझ्न सक्छौं। र 1 देखि 11 पदमा पावलले ख्रीष्टको पुनरुत्थानको विषयमा भन्दै गर्दा, यो पत्र लेख्दै गर्दाखेरि चाहिँ त्यहाँका कोरिन्थीका विश्वासीहरूलाई पावलले चाहिँ है उसले भन्दै थियो कि 1 पदमा, भाइ हो मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु भनेर पावलले उसले सुरुमा है त्यहाँका मण्डलीहरूलाई, त्यहाँका विश्वासी जनहरूलाई पावलले नै सुसमाचार सुनाएर आज ख्रीष्टमा ल्याएका थिए। यसकारणले गर्दा पावलले यहाँ 15 को 1 पदमा भन्छ, भाइ हो मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ। त्यही सुसमाचारद्वारा चाहिँ तिमीहरूको उद्धार भएको छ। यदि तिमीहरू त्यसमा अटल रह्यौ है, तिमीहरू चाहिँ एकदमै स्थिर रह्यौ भने चाहिँ तिमीहरू चाहिँ त्यसमा चाहिँ ख्रीष्टमा रहिरहेको हामी देख्न सक्छौं भनेर पावलले कोरिन्थीका मण्डलीलाई यसरी यो पत्र लेखेका कुराहरू हामी पाउँदछौं। र त्यहाँनेरि तल हामीले हेर्दै गयौं 2-3 मा हामीले हेर्दै गयौं भने हामी ख्रीष्टमा रहिरहँदैनौं भने हाम्रो जीवनमा कुनै आत्मिक फल हुँदैन। फल छैन भने हाम्रो विश्वास मृत भएको भन्ने थाहा हुन्छ। हाम्रो विश्वास मृत छ भने हामीले अवश्य व्यर्थमा विश्वास गरेका हुन्छौं। मृत विश्वासद्वारा मानिसले उद्धार पाउँदैन। विश्वास गर्नु चाहिँ एउटा बडो गहिरो कुरा छ। मैले यहाँनेरि तपाईहरुलाई टिप्पणीबाट पनि केही शेयर गरिरहेको छु। गहिरो कुरा छ। हामी कति सजिलैसँग म विश्वास गर्छु भनेर भन्छौं। हामी याद गरौं कि विश्वास चाहिँ ख्रीष्टमा रहिरहने कुरो हो, नत्र त हाम्रो विश्वास र हामी पनि खत्तम हुन्छौं भनेर यहाँनेरि पावलले 15 अध्यायको 1 देखि 11 पदसम्म ख्रीष्टको पुनरुत्थानको विषयमा यो कुराहरू बताइराख्नु भएको छ। पावल आफैले कोरिन्थीहरूलाई प्रचार गरेको सुसमाचार यहाँनेरि बताएको छ कि धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो। उहाँले हाम्रो पापको दण्ड भोग्नु भएर उहाँको मृत्यु वा बलिदानद्वारा हामी पापको क्षमा पाउँछौं। तर ख्रीष्ट अरू मानिसहरू जस्तै मरेर गाडिएर रहनु भएन। म 4 पदमा पुग्दैछु। उहाँ 3 दिनसम्म लास भई चिहानमा रहेर
त्यहाँबाट बिउतनु भयो, उहाँ फेरि जीवित हुनुभयो। जुन चिहानमा उहाँ गाडिनु भएको थियो त्यो रित्तै रहेछ। यो चाहिँ इतिहासको सत्य कुरो हो। ख्रीष्ट मरेकाहरूबाट बाउरी उठेर पूर्ण जीवित हुनु भएकोले अर्थात् उहाँको पुनरुत्थान भएकोले नै हामी जान्दछौँ कि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, हामी यो पनि जान्दछौँ कि उहाँसँग हाम्रो नाशवान शरीरलाई जीवित पार्ने र बिउताउने शक्ति छ भनेर यहाँनिर पावलले कोरिन्थीका मण्डलीलाई यसरी पत्रद्वारा पठाएको कुराहरू हामी पाउँदछौँ। यसैले नै ख्रीष्टको पुनरुत्थान अति महत्त्वपूर्ण हो। ख्रीष्ट चिहानमा मृत नै रहनु भएको भए त हाम्रो विश्वास बेकारको हुने थियो। पावलले यहाँनिर कोरिन्थीका मण्डलीलाई यो पत्रद्वारा लेख्दै गर्दा पठाउँदै गर्दा भन्दैछ कि ख्रीष्टको पुनरुत्थान चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। किनभने ख्रीष्ट चाहिँ चिहानमा यदि मृत नै रहनु भएको भए अथवा मरेको नै हुनु भएको भए सायद हाम्रो विश्वास चाहिँ बेकारको हुने थियो। हामीले गरेको विश्वास चाहिँ कुनै पनि एउटा अर्थ नै हुने थिएन भनेर पावलले चाहिँ आज यो कुराहरू बताइरहेको कुराहरू हामी पाउँदछौँ। अनि त्यति मात्रै न, पावलले भन्दैछ हाम्रो विश्वास चाहिँ बेकारको हुने थियो र मरिसकेको मुक्तिदातामा के फाइदा छ र भनेर यहाँनिर बताएको छ। यस कारणले पुरा संसारलाई थाहा होस् कि ख्रीष्ट मरेकाहरूबाट बिउति सक्नु भएको छ। उहाँले मृत्युमाथि र पापमाथि विजय गर्नु भएको छ। उहाँले विजय प्राप्त गर्नु भएको छ र उहाँद्वारा नै हामीले पनि मृत्यु र पापमाथि विजय गरेका छौँ भनेर यहाँनिर कोरिन्थीका मण्डलीलाई पावलले पत्रद्वारा यो कुराहरू बताउनु भएको छ। ख्रीष्टको पुनरुत्थान, मृत्युबाट कसरी पुनरुत्थान हुनुभयो भन्ने विषयमा चाहिँ पावलले पहिलो च्याप्टरमा यसरी बुझाएको छन्। म सरसर्ती मात्रै जानेछु। धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पूर्ण जीवित पारिनु भयो। तेस्रो दिनमा भने यहाँ लेखिएको छ, म ख्रीष्ट आफू मर्नुहुन्छ र तेस्रो दिनमा बाउरी उठ्नुहुन्छ भन्ने कुरा ख्रीष्ट आफैलाई अघिबाटै पुरा थाहा थियो। धेरै पल्ट उहाँले आफ्ना चेलाहरूलाई यो कुराको बारेमा पूर्व सूचना दिनु भएको थियो कि येशू ख्रीष्ट मरेकाहरूबाट बाउरी उठ्नु भयो भन्ने कुरा हामीलाई कसरी निश्चय छ। सबभन्दा पहिले कुरा त चिहान खाली भएको कारणबाट हो। अब यहाँनिर पावलले कोरिन्थीका मण्डलीलाई यो पत्र लेख्दै गर्दा, यो पत्र लेखेर कोरिन्थीका मण्डलीमा पुग्दै गर्दाखेरि पावलले चाहिँ विशेष गरेर कोरिन्थीका विश्वासीहरूलाई, कोरिन्थीका मण्डलीहरूलाई ख्रीष्टको पुनरुत्थानको विषयमा स्पष्ट गरेर बुझाएको कुराहरू, पत्रद्वारा लेखेर पठाएको कुराहरू हामी पाउँदछौँ। मलाई लाग्छ कोरिन्थीका मण्डलीहरू चाहिँ अलिकति अविश्वास कि साँच्चै ख्रीष्ट चाहिँ मरेकाबाट पूर्ण जीवित हुनु भएको हो त, साँच्चै उहाँ चाहिँ पूर्ण जीवित भएको हो भन्ने विषयमा चाहिँ उनीहरूले अलिकति शङ्का गरेको हो कि जस्तो पनि हामी यहाँनिर अध्ययन गर्दा बुझ्न सक्छौँ, अनुमान लगाउन सक्छौँ, तर यहाँ लेखेको छैन। अनि त्यसै भएर पावलले यहाँनिर भन्दछ 5 पदमा, येशू ख्रीष्ट मरेकाबाट बाउरी उठ्नु भयो भन्ने कुरा हामीलाई कसरी निश्चय छ, प्रश्न चिन्ह। अनि सबैभन्दा पहिलो कुरा त हाम्रो प्रमाणित चाहिँ पावलले भन्दछ सबैभन्दा पहिलो प्रमाणित चाहिँ के हो भन्दाखेरि चाहिँ नम्बर 1 चाहिँ चिहान खाली भनेर भनिएको छ। चिहान खाली जुन येशू ख्रीष्टलाई मृत्यु शरीरमा लगेर जुन कबरमा राखिएको थियो त्यो चिहान चाहिँ रित्तो भएको कुराहरू एउटा प्रमाणित, नम्बर 1 प्रमाणित चाहिँ त्यो कुरा पनि हो भनेर पावलले बुझाउन खोजेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। तर त्यही कारण मात्र हाम्रो लागि पर्याप्त प्रमाण हुँदैन, किनभने कसैले भन्न सक्छ कि ख्रीष्टको लास चोरिएको थियो। ख्रीष्ट बाउरी उठ्नु भयो भन्ने यसभन्दा ठुलो प्रमाण चाहिँ यही हो कि मर्नु भएपछि उहाँ बिउतेर मानिसहरू कहाँ देखा पर्नुभयो। दोस्रो प्रमाण जब ख्रीष्ट येशू मरे पछाडि 3 दिन पछाडि उहाँ बाउरी उठ्नु भयो, त्यस पछाडि दोस्रो प्रमाण चाहिँ उहाँ चाहिँ मानिसहरू कहाँ अथवा चेलाहरू कहाँ देखा पर्नुभयो भनेर प्रभुको वचनले यो पत्रद्वारा हामीलाई यसरी बुझाउँदछ।
उहाँ पहिले केफास अर्थात् सिमोन पत्रुस ख्रिस्टको सामु चेला कहाँ देखा पर्नुभयो, तर त्यति मात्र होइन, त्यसपछि जम्मा भएका 12 जना चेलाहरू कहाँ देखा पर्नुभयो। उहाँ दर्शन वा सपनाको रूपमा देखा पर्नु भएन, बरु शरीरमा बौरी उठ्नु भएको परिवर्तित शरीरमा उहाँ तिनीहरूको अगाडि देखा पर्नुभयो। एकदमै मजाले पावलले एकदमै मजाले भनेको छ है। अनि यहाँनिर बाइबल विद्वानहरूले पनि यति मजाले भनेको छ कि ख्रिस्ट येशू चाहिँ कुनै दर्शन अथवा सपनाद्वारा चेलाहरू कहाँ देखा पर्नु भएन, तर उहाँ चाहिँ साँच्चीकै शरीरमा बौरी उठ्नु भएर है शरीरमा नै मानिसहरू कहाँ चेलाहरू कहाँ देखा पर्नु भयो भनेर यहाँनिर पावलले कोरिन्थीका मण्डलीहरूलाई यसरी बुझाएको कुराहरू हामी पाउँदछौँ। यतिसम्म भन्दा पनि ती 12 जना चेलाहरूले बनावटी कथा बनाएका हुन् भनेर कसैले भन्न सक्छन्, तर यहाँ उल्लेखित 500 मानिसहरू जसले आफ्ना आँखाले बौरी उठ्नु भएको ख्रिस्टलाई देखे, तिनीहरू सबैले त्यस्तो बनावटी कथा कसरी बनाउन सक्थे र होइन, त्यति धेरै जनाले नभएको असत्य कुरालाई कल्पना गरेर बिल्कुलै भन्न सक्ने थिएनन्, बरु तिनीहरूले सत्य कुरा नै देखेका थिए। एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ ख्रिस्ट देखा पर्नु भयो र त्यसमा स्त्रीहरूको हिसाब गरिएको छैन। त्यसको 20 वर्षपछि पावलले यो पत्र लेख्दा ती 500 जना मध्ये धेरै जसो छँदै थिए ख्रिस्ट साँच्ची नै नबिउतिनु भएको भए पावलले यसरी लेख्न सक्ने थिएनन्। कतिजना साक्षीहरू थिए ख्रिस्ट नबिउतिनु भएको भए कतिजनाले पावलले झुटा बोलेछन् भनेर भन्ने थिए भनेर पावलले यति मजाले है स्पष्ट भनेको छ। यदि ख्रिस्ट येशू चाहिँ शरीरमा मृत्यु भएर 3 दिन पछाडि बौरी नउठ्नु भएको भए त्यहाँनिर देख्ने साक्षीहरू धेरै थिए। त्यतिखेरको समय 500 मानिसहरू है 500 मानिसहरू, त्यहाँ पनि स्त्रीहरूको गन्ती थिएन भनेर भनेको छ है। त्यति मध्येमा देख्नेहरू धेरै थिए, तर कतिजना चाहिँ प्रभुमा सुते है, कतिजना चाहिँ अझै पनि छ भनेर त्यतिखेरको समयमा पावलले यो पत्र लेख्दा यसरी बुझाएका छन्। र त्यहाँनिर पावलले यसरी भन्दैछ कि पावलले यसरी लेख्न सक्ने थिएनन्। कतिजना साक्षीहरू थिए ख्रिस्ट नबिउतिनु भएको भए कतिजनाले पावलले झुटा बोलेछन् भनेर भन्ने थिए भनेर यहाँनिर पावलले कोरिन्थीका मण्डलीलाई भन्दैछ है। आज ख्रिस्ट येशू चाहिँ मरेकोबाट यदि नबिउतिएको भए है, आज त्यतिखेर पनि मानिसहरूले देखेका थिए, 500 मानिसहरूले त्यहाँनिर ख्रिस्ट येशूको बौरी उठाइलाई देखेका थिए भने है, आज त्यतिखेरका मानिसहरूले भन्ने थिए कि यदि नदेखेको भए चाहिँ पावलले चाहिँ यो कुरा चाहिँ झुटो लेखेको हो, यो कुरो चाहिँ होइन भनेर पनि भन्न सक्थे भनेर पावलले यहाँनिर एकदमै है बुझाएर कोरिन्थीका मण्डलीहरूलाई भनेको छ। यदि ख्रिस्ट येशू चाहिँ मरे पश्चात 3 दिन पछाडि चाहिँ नबौरेको भए नबिउतेको भए सायद मैले लेखेको पत्र चाहिँ झुटो हुने थियो। कतिजनाले भन्ने थिए कि पावलले चाहिँ यो कुरो चाहिँ गलत लेखेको है, यो चाहिँ झुटो गवाई हो, पावलले चाहिँ यो त्यत्तिकै लेखेको, यो सत्य होइन भनेर पनि भन्ने थिए भनेर पावलले चाहिँ कोरिन्थीका मण्डलीलाई यसरी बताएका छन्। म सरस्वती मती जाँदैछु किनभने आजको अध्याय एकदमै लामो छ। अनि कसैले पावलको कुरामा केही शंका गर्यो भने त्यसले कतिजनासँग यो कुरा सत्य हो कि होइन डिस्टर्ब भइरहेछ, महत्त्वपूर्ण घटना छैन। येशू ख्रिस्ट मरे पछाडिको 3 दिन पछाडिको बौरी उठाइ त्यो जस्तो सत्य र महान घटना चाहिँ संसारमा कुनै पनि घटना छैन भनेर यहाँनिर हामीलाई बुझाएको कुराहरू हामी पाउँदछौँ। बौरी उठ्नु भएको ख्रिस्टलाई देख्ने 500 भाइहरू मध्ये कोही सुतिसकेका छन् भनेर पावल यहाँ भन्दछन्। सुन्नुहोस् है त, एकदमै यहाँनिर स्पष्ट छ। बौरी उठ्नु भएको ख्रिस्टलाई देख्ने 500 भाइहरू मध्ये कोही सुतिसकेका छन् भनेर पावल यहाँ भन्दछन्। हेर्नुहोस्, जब ख्रिस्टमा विश्वास गर्नेहरू मर्छन् तब तिनीहरू सुत्न मात्र जान्छन्, किनभने सुतेर तिनीहरू पछि बिउजने छ। याकुब चाहिँ
प्रभु येशूका भाइ हुन् जो पछि यरुशलेममा भएको मण्डलीको मुख्य अगुवा भए भनेर 7 पदमा पनि यो कुराहरू हामी पाउँछौँ। 15 अध्यायको 7 मा तपाईले हेर्नुभयो भने यहाँनेरि पावलले कोरिन्थीका मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि 7 पदमा याकुबको नाउँ पनि दिएका छन्। अनि याकुब चाहिँ येशूका भाइ भनेर पनि हामी चिन्न सक्छौं, बुझ्न सक्छौं है। येशूका भाइ जो चाहिँ यरुशलेमका मण्डलीका अगुवा पनि थिए भनेर हामी याकुबलाई यसरी पनि बुझ्न सक्छौं। याकुब चाहिँ प्रभु येशूका भाइ हुन् जो पछि यरुशलेममा भएका मण्डलीको मुख्य अगुवा भए। उनले नयाँ करारको याकुबको पत्र पनि लेखे। पहिले उनले येशूमा विश्वास गरेका थिएनन्, तर येशूको पुनरुत्थान भएपछि याकुबले र येशूका अरू भाइहरूले पनि विश्वास गरे है। यहाँनेरि भन्दैछ कि याकुबले चाहिँ पहिले चाहिँ उसले विश्वास गरेको थिएन। जब येशू ख्रीष्ट मरे पछाडि पुनरुत्थान हुनुभयो त्यस पछाडि चाहिँ याकुबले विश्वास गरेर अनि याकुबको पत्र पनि याकुबले नै लेखेको हो भनेर यहाँनेरि हामी पाउन सक्दछौं। तर येशूको पुनरुत्थान भएपछि याकुबले र येशूको अरू भाइहरूले पनि विश्वास गरे। सबै प्रेरितहरू चाहिँ 12 जना चेलाहरू होइनन्, तर उनीहरू यरुशलेमको मण्डलीका अगुवाहरू पनि हुन् भनेर यहाँनेरि भनेको छ। सबै 12 जना प्रेरितहरू चाहिँ सबै येशूका चेलाहरू मात्रै पनि थिएनन्, तर ती मध्येमा चाहिँ यरुशलेमका कतिजना व्यक्तिहरू चाहिँ अगुवा पनि थिए भनेर यहाँनेरि हामीलाई बुझाएको कुराहरू हामी पाउँदछौं। 8 मा उहाँको पुनरुत्थान भएपछि ख्रीष्ट 40 दिनसम्म संसारमा रहनुभयो, जुन समयमा उहाँ यी सबैजना कहाँ देखा पर्नुभयो है। यहाँनेरि 8 पदमा पावलले भन्दैछ कि जब उहाँ 3 दिन पछाडि बाउरी उठ्नुभयो, बाउरी उठिसकेपछि उहाँ चाहिँ है आज चेलाहरू कहाँ उहाँ चाहिँ देखा पर्नुभयो भनेको छ। उहाँको पुनरुत्थान भएपछि ख्रीष्ट 40 दिनसम्म संसारमा रहनुभयो, जुन समयमा उहाँ यी सबैजना कहाँ देखा पर्नुभयो। उहाँको स्वर्गारोहण भएपछि ख्रीष्ट एकजना अर्को मानिस कहाँ देखा पर्नुभयो, अर्थात् पावल कहाँ। हामीले बाइबलमा हेर्यौं भने यो कुरा हामी पाउन सक्छौं है। ख्रीष्ट येशू जब शरीरमा मर्नुभयो अनि 3 दिन पछाडि उहाँ बाउरी उठिसके पछाडि 40 दिन चेलाहरूसँग रहनुभयो र चेलाहरूसँग रहँदा रहँदै उहाँ स्वर्गारोहण हुनुभयो र स्वर्गारोहण भइसके पछाडि चाहिँ जब है 50औं दिनमा 10 दिन पछाडि पेन्टिकोसको आगमन भएको छ। अनि त्यहाँनेरि जब हामीले प्रेरित 9 अध्यायमा गएर हेर्यौं भने चाहिँ ख्रीष्ट येशू चाहिँ जब स्वर्गारोहण भइसके पछाडि सबै यहाँनेरि अन्त अहिले हामी हेर्दै जानेछौं। अन्त्यमा देखा पर्नु भएको व्यक्ति चाहिँ पावलले भनेको छ म हुँ। अन्त्यमा सबैभन्दा अन्त्यमा चाहिँ देखा पर्नु भएको छ मसँग भनेर पावलले यसरी बताएका छन् है। अनि ख्रीष्ट येशू चाहिँ जब बाउरी उठ्नु भयो र उहाँ स्वर्गारोहण हुनुभयो, स्वर्गारोहण भइसके पछाडि चाहिँ सबैभन्दा अन्तमा चाहिँ पावलसँग पनि देखा परेको कुराहरू यहाँनेरि बताएका छन्। म पढेर सुनाउने छु। मानिस कहाँ देखा पर्नुभयो अर्थात् पावल कहाँ। त्यसैले पावल यहाँ भन्दछन् कि सबभन्दा अन्त्यमा म कहाँ पनि उहाँ देखा पर्नुभयो। प्रेरित 9 अध्यायमा यो कुराहरू हामी पाउन सक्छौं। पावल एउटा असमयमा जन्मेको मानिस जस्तै थिए। प्रसंग अनुसार पावल ढिलो गरी जन्मिएका थिए भनेर हामी भन्न चाहन्छौं, तर यस्तो लेखिएको छैन। बरु पावल बेला नपुग्दै अचानक जन्मेको बालक जस्तै थिए। जसरी बेला नपुगी जन्मेको कुनै बालक र ठिक समयमा जन्मेको बालक एकै नासका हुन सक्दैनन्, त्यसरी नै पावल चाहिँ प्रेरित कहलिनलाई योग्य थिएनन्, किनभने पहिले तिनले परमेश्वरको मण्डलीलाई अति नै सताएका थिए भनेर यहाँनेरि हामी पाउन सक्दछौं। पावल आफैले पनि यो पत्र लेख्दै गर्दा उसले भनेको छ कि म चाहिँ कुनै पनि प्रेरित भनी योग्यको छुइनँ, किनभने मैले चाहिँ धेरै मण्डलीलाई सताएको छु, धेरै प्रभुको छोराछोरीलाई सताएको छु, यस कारणले म चाहिँ कुनै पनि प्रेरित भनिने योग्यको छुइनँ भनेर पावलले कोरिन्थीका मण्डलीलाई यो पत्र लेख्दाखेरि उसले यो कुरा पनि बताएको कुराहरू हामी पाउँदछौं। र यसबाट साँचो प्रेरितको छाप वा चिन्ह के हो भनेर हामी बुझ्न सक्छौं। धेरै जसो प्रेरितहरूले आफ्ना आँखाले बाउरी उठ्नु भएको प्रभुलाई देखेका थिए
त्यसरी ख्रीष्टलाई देखेर तिनीहरूले विशेष प्रेरणा पाएर प्रेरित भई पुरा संसारभरि सुसमाचारको प्रचार गरे भनेर यहाँनिर पावलले भन्दैछ। आजको अध्ययन लामो छ, म सरसरी जानेछु। ख्रीष्टको पुनरुत्थान एउटा पक्का ऐतिहासिक घटना हो भन्ने सम्बन्धमा अहिलेसम्म हामीले दुई भिन्नै प्रमाणदेखि बुझेका छौँ। तेस्रो प्रमाण पनि छ र त्यो चाहिँ प्रेरित अथवा चेलाहरूको जीवनबाट पाइन्छ। सम्झनुहोस्, ख्रीष्ट मर्नु हुँदा आफ्ना 12 जना चेलाहरू भागेर लुकेका थिए। अब यहाँनिर पावलले भन्दैछ तेस्रो प्रमाण, हामीले पहिलो प्रमाण रितोचियानलाई हेर्यौं भने दोस्रो प्रमाण चेलाहरू कहाँ अथवा 500 मानिसहरू कहाँ देखा पर्नु परेको कुरालाई हेर्यौं भने तेस्रो प्रमाण पनि पावलले कोरिन्थीका मण्डलीलाई भन्दैछ। यहाँनिर भन्दैछ तेस्रो प्रमाण पनि छ र त्यो चाहिँ प्रेरित अथवा चेलाहरूको जीवनबाट पाइन्छ। सम्झनुहोस्, ख्रीष्ट मर्नु हुँदा आफ्ना 12 जना चेलाहरू भागेर लुकेका थिए। तिनीहरू खुबै डराए, तिनीहरूको अगुवा मर्नु भएको थियो। अब सिपाहीहरूले तिनीहरूलाई पनि खोजेर पक्राउमा पारी मार्छन् भन्ने तिनीहरूलाई डर थियो। यसै कारण तिनीहरू आफ्नो घरको ढोका बन्द गरेर लुके। अब यी चेलाहरूलाई के भयो? कुनै प्रकारले तिनीहरूका जीवन एकदमै परिवर्तित भए। एक छिन तिनीहरू अति डराएका थिए, अर्को छिन तिनीहरू निर्भय थिए। पहिले लुकिरहने, पछि ख्रीष्टको गवाही दिने भए। पहिले पावल जस्तै मण्डलीलाई खेदो गर्ने, पछि गएर पुरा रोमी साम्राज्यभरि नै सुसमाचार प्रचार गर्ने भए भनेर यहाँनिर पावलले यो कुराहरू बताएका छन्। म यसलाई खण्डन गरिरहदिन, यसमै छ, यो नै हो, एकदमै स्पष्ट खण्डन गरिएको छ। तिनीहरूका जीवनमा भएको त्यत्रो ठुलो परिवर्तनको कारण चाहिँ एउटै मात्र हुन सक्छ, अर्थात् येशू ख्रीष्ट बाउरी उठेर तिनीहरू कहाँ देखा पर्नु भएको थियो भनेर यहाँनिर पावलले कोरिन्थीका मण्डलीहरूलाई भन्दैछ। त्यति मात्र होइन, स्वर्ग जानु भएपछि उहाँले तिनीहरूलाई पवित्र आत्मा पठाउनु भयो, जसबाट पुरा संसारभरि ख्रीष्टका साक्षी हुनलाई तिनीहरूले शक्ति पाए। प्रेरित 2 अध्यायमा यो कुराहरू हामी पाउन सक्दछौँ। अन्त्यमा ख्रीष्टको पुनरुत्थानको चौथो प्रमाण पनि छ। हामीले पहिलो रितोचियान हेर्यौं भने दोस्रो चेलाहरू कहाँ र मानिसहरू कहाँ, 500 मानिसहरू कहाँ देखा पर्नु भएको, र तेस्रो चाहिँ हामीले हेरिरहेका थियौं, हेर्दै थियौं कि 1000 वर्षसम्म यहाँनिर लेखिएको छ करोडको करोड मानिसहरू आफ्नो आफ्नो जीवनमा पवित्र आत्माद्वारा बाउरी उठ्नु भएको प्रभुको उपस्थिति र शक्तिको अनुभव गर्दै आएका छन्। यो चाहिँ चौथो प्रमाण हो भनेर यहाँनिर हामी बताएको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ आज हामी पनि संसारमा छौँ है, यो एउटा शरीरमा हुँदा नै, संसारमा हुँदा नै फेरिको प्रमाणको कुराहरू पावलले यहाँनिर भनेको छ। यहाँ के भनेको छ? चौथो प्रमाण पनि छ, लगभग 2000 वर्षसम्म करोडको करोड मानिसहरू आफ्नो आफ्नो जीवनमा पवित्र आत्माद्वारा बाउरी उठ्नु भएको प्रभुको उपस्थिति र शक्तिको अनुभव गर्दै आएका छन्। हामी पनि आफू आफूलाई जाँचौं, बाउरी उठ्नु भएको ख्रीष्ट हामीलाई शक्ति दिँदै र हामीमा बास गर्दै हुनुहुन्छ भनेर हामी संसारलाई गवाही दिन सक्छौं भनेर चौथो प्रमाणको कुरा पनि यहाँनिर पावलले कोरिन्थीका मण्डलीलाई यो कुराहरू बताएका छन्। पावलले पहिले कसरी ख्रीष्टका मण्डलीहरूलाई सताएका थिए भन्ने कुरा तिनले कहिले पनि बिर्सन सकेनन्। यस कारणले गर्दा पावलले 15 अध्यायको 9 मा उसले यति साह्रो आफैलाई नम्र बनाइकन उनले विगतमा गरेका कुराहरूलाई पनि पत्रमा लेखेर कोरिन्थीका मण्डलीहरूलाई यो बताएको कुराहरू हामी पाउँदछौँ। अघि हामीले पढिरहेका थियौं कि तिमीहरूसँग यहाँनिर भनेको छ, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिने योग्यको छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरे भनेर 15 को 9 पदमा पावलले यति साह्रो आफैलाई नम्र बनाइकन, शर्मा नमानिकन है, लाज नमानिकन उनले विगतमा गरेका भुलहरूलाई स्वीकार गर्दै पत्रमा पनि कोरिन्थीका मण्डलीलाई लेखेर आफ्नो भुललाई स्वीकार गरेको छ कि म चाहिँ प्रेरित भन्ने योग्यको छुइनँ, किनभने
मैले परमेश्वरको मण्डलीलाई अति नै सताएको थिएँ भनेर पावलले नम्रतापूर्वक यसरी पत्रमा लेखेका कुराहरू हामी पाउन सक्छौं। पावलले पहिले कसरी ख्रीष्टको मण्डलीलाई सताएका थिए भन्ने कुरा तिनले कहिले पनि बिर्सेनन्। त्यसै कारणले आफैलाई प्रेरित भनिने पावलको दृष्टिमा सुहाउँदो थिएन। यसकारणले गर्दा पावलले यो कुराहरू बताएका छन्। तर पावलले आफैलाई प्रेरितहरू मध्ये सबैभन्दा तुच्छ ठाने तापनि तिनी पक्का प्रेरित थिए भनेर यहाँनेरि बताएको छ। साँचो प्रेरितको पुरा अधिकारसँग तिनी मण्डलीहरूमा बोले। पावल भन्छन् परमेश्वरको अनुग्रह र दयाले मात्र म प्रेरित बने है। पावलले यहाँनेरि यति मजाले भनेको छ कि म चाहिँ मेरो आफ्नो शक्ति, आफ्नो सामर्थ, आफ्नो ज्ञानले म चाहिँ एउटा प्रेरित भएको होइन, तर परमेश्वरको बोलावट र अनुग्रहको दयाले गर्दा मात्रै म चाहिँ उहाँको एउटा प्रेरित बन्न सफल भएँ भनेर पावलले चाहिँ यसरी बताएको कुराहरू हामी यहाँनेरि पाउँदछौँ। त्यति मात्र होइन, परमेश्वरको अनुग्रहले पावलको जीवनमा काम गरिरहेको थियो। पावलले तिनीहरू सबैभन्दा बढी अर्थात् अरू प्रेरितहरूले भन्दा बढी परिश्रम र मेहनत गरेका थिए। तर पावलले गरेको ठुलो काम चाहिँ आफैले गरेको होइन, तर आफैमा काम गरिरहेको परमेश्वरको अनुग्रहले नै गरेको थियो भनेर पावलले यो कुरा अघि नै भनेको थियो होइन, कि म चाहिँ प्रेरित भन्ने योग्यको छुइनँ। आज यो चाहिँ मेरो आफ्नै कारणले म भएको होइन, यी सबै कुरो चाहिँ परमेश्वरको अनुग्रह र दयाको कारणले चाहिँ म भएको हो भनेर पावलले आज यसरी बताएका थिए। जोसुकैले प्रचार गरे पनि सुसमाचार एउटै छ भनेर पावल भन्दछन् 11 पदमा। यो सुसमाचार विश्वास गर्ने प्रत्येकको उद्धारको निम्ति परमेश्वरको शक्ति हो भनेर यहाँनेरि 11 पदमा पनि पावलले यो कुराहरू बताएका छन्। हुन्छ, म दोस्रो च्याप्टरमा जानेछु र हामीले ख्रीष्टको पुनरुत्थानको विषयमा हामीले हेरिसकेका छौं र अब हामी दोस्रो च्याप्टरमा हामी जानेछौँ। हामीले पहिलो च्याप्टरबाट मलाई विश्वास छ हामीले केही न केही बुझ्यौं है। ख्रीष्टको पुनरुत्थानको विषयमा हामीले हेरिरहेका थियौं। यदि हामी ख्रीष्टको पुनरुत्थानमा विश्वास गर्छौं भने चाहिँ है त्यसको चाहिँ उद्धार भएको हुन्छ, त्यो चाहिँ ख्रीष्टमा अटल रहिरहनु पर्यो भन्ने विषयमा हामीले हेरिरहेका थियौं भने अब दोस्रो च्याप्टरमा चाहिँ मृतकहरूको पुनरुत्थान भनेर हामी यहाँ हेर्न गइरहेका छौं। अब मृतकहरूको पुनरुत्थान चाहिँ कसरी हुँदो रहेछ त हामी अध्ययन गर्नेछौं। 12 पददेखि म हजुरहरूको बीचमा सर र मात्रै जानेछु। अलिकति शब्दहरू भिन्दै जस्तो लाग्छ होला, तर एउटै नै हो। ख्रीष्ट मरेकाहरूबाट बिउताउनु भएको हो भने हामीले जानेको हुनाले मरेकाहरू बिउताइनेछ भनेर पनि हामी जान्दछौँ। कोरिन्थीका मण्डलीका कोहीले शरीरको पुनरुत्थानमा पत्यार गरेनन्। धेरै जसो ग्रीकहरूले पनि प्राण र आत्मा मात्र स्वर्गमा जान्छन् भन्ने विचार गर्थे। शरीर चाहिँ बिल्कुल खत्तम हुन्छ भनेर तिनीहरूले भन्थे। तर पावल यस्तो विचार असत्य छ भनी यहाँ भन्छन्, कारण जब ख्रीष्ट मरेकाहरूबाट बिउताउनु भयो तब उहाँको शरीर पनि बिउतियो भनेर पावलले 12 पदमा यो कुराहरू बुझाएका कुराहरू हामी पाउँदछौँ है। त्यहाँनेरि किन पावलले यो कुरा मृतकहरूको पुनरुत्थानको विषयमा भने भन्दाखेरि चाहिँ त्यहाँनेरि कसैले है 12 पदमा तपाईले हेर्नु भयो भने हामी पाउँछौँ मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनु भयो भनी प्रचार गरिन्छ भन्ने। कसरी तिमीहरू मध्ये कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ भनेर पावलले यहाँ प्रश्न पनि उठाएका छन् र प्रति उत्तर पनि दिएका छन् है। कसरी चाहिँ तिमीहरूले मृतकहरूबाट ख्रीष्ट येशूको पुनरुत्थान हुनु भयो भनी प्रचार गर्छौ र कसरी तिमीहरू मध्ये कसैले चाहिँ मृतकहरूको पुनरुत्थान हुँदैन भनी पनि भन्न सक्छौ भनेर यहाँनेरि पावलले प्रश्न गरेका छन् र त्यहाँनेरि उत्तर पनि दिएका छन्। तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पूर्ण जीवित पारिनु भएको होइन। यहाँनेरि भन्दछ यदि ख्रीष्ट येशू मरेकै हुनु भएको भए र उहाँ चाहिँ आज नबिउतिनु भएको भए त आज यहाँनेरि भनेको छ मृतकहरूको पुनरुत्थान हुँदैन भने ख्रीष्ट पनि मृतकबाट पूर्ण जीवित पारिनु भएको होइन भनेर यहाँनेरि पावलले यसरी कोरिन्थीका मण्डलीलाई बताएका छन्।
यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने हामीलाई उद्धार दिनलाई सुसमाचारको शक्ति कहाँ छ त? छैन। र यो शक्ति छैन भने हाम्रो विश्वास व्यर्थ हुन्छ। तर ख्रीष्ट अवश्य मृतकबाट बिउतनु भएको हुनाले नै उहाँ परमेश्वर हुनुहुन्छ भनेर हामी निश्चयसँग जान्दछौँ। उहाँ जिउँदा प्रभु हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। उहाँका शिक्षा सत्य छन् भनी हामी जान्दछौँ। उहाँमाथि हामी पूरा भरोसा राख्न सक्छौँ अनि हाम्रो विश्वास व्यर्थ हुँदैन। किनभने जुन शक्तिले ख्रीष्टलाई मृतकबाट बिउतायो र परमेश्वरसँग स्वर्गमा बसाल्यो उही शक्ति हामी आफै पनि पाउँछौँ भनेर यहाँनिर पावलले 13 देखि 14 पदसम्म यो कुराहरू बुझाएको कुराहरू हामी पाउँदछौँ। अब 15 देखि 17 पदसम्म हामी हेर्दैछौँ। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। आफ्ना पापमा रहिने मानिस उद्धार नपाएको मानिस हो। ख्रीष्ट मरेकाहरूबाट बिउताउनु भएको र उहाँले पापमाथि विजय गर्नु भएको हुनाले मात्रै उहाँले हामीलाई हाम्रा पापबाट बचाइदिन सक्नुहुन्छ। ख्रीष्टको पुनरुत्थान चाहिँ उहाँको उद्धार दिने शक्तिको खास प्रमाण नै हो। यहाँनिर विशेष गरेर यो भर्स हामीले एकदमै महत्त्वपूर्ण देख्न सक्छौँ अनि बुझ्न हामीलाई सहायता गर्दछ है। ख्रीष्ट मरेकाबाट बिउताउनु भएको र उहाँले पापमाथि विजय गर्नु भएको हुनाले मात्रै उहाँले हामीलाई हाम्रो पापबाट बचाइदिन सक्नुहुन्छ। ख्रीष्टको पुनरुत्थान चाहिँ उहाँको उद्धार दिने शक्तिको खास प्रमाण नै हो भनेर यहाँनिर हामीलाई कोरिन्थीको पुस्तकले बुझाएको कुराहरू हामी पाउँदछौँ। कसैको पनि पुनरुत्थान हुँदैन भनी मरिसकेका क्रिस्चियनहरू पनि नष्ट भएका हुन्छन्। तिनीहरू गाडिएर नै रहनेछन्। तिनीहरूको विश्वास एउटा हँसाउने कुरा जस्तै मात्र हुनेछ भनेर यहाँनिर 18 पदले भन्छ। यदि कसैको पुनरुत्थानै हुँदैन भने त मरिसकेको क्रिस्चियनहरूको पनि त नष्ट भएका हुन्छन् भनेर यहाँनिर पावलले यो कुराहरू बताउन खोजेको छ, बुझाउन खोजेको छ। यदि है मरिसकेका विश्वासीहरू चाहिँ पुनरुत्थान हुँदैन भने त हाम्रो विश्वास नष्ट भएको छ है। त्यो चाहिँ एउटा हाँसोको पात्र मात्रै हुनेछ, हाँसो जस्तै हुनेछ भनेर पावलले यो कुराहरू बुझाउन खोजेको छ। अर्को जीवनमा पुनरुत्थान हुने आशा छैन भनेदेखि क्रिस्चियनहरू अवश्य दैनी वा दुखी हुन्छन्। 19 पदमा म पुग्दैछु। अर्को जीवनमा पुनरुत्थान हुने आशा छैन भनेदेखि क्रिस्चियनहरू अवश्य दैनीय वा दुखी हुन्छन्। यसै जीवनमा तिनीहरूले निन्दा र खेदो पाउँछन्। तर पुनरुत्थान छैन भने स्वर्गमा पनि तिनीहरूको कुनै इनाम पाउने आशा हुँदैन। बरु क्रिस्चियन नै नभएको भए बेस हुने थियो भनेर पावलले यहाँनिर कोरिन्थीका मण्डलीलाई यो कुराहरू बताएका छन्। यदि ख्रीष्ट येशूलाई विश्वास गरेर पनि है ख्रीष्ट येशूमै आज उनीहरूको जीवन चाहिँ मृत्यु भए पनि उनीहरूमा चाहिँ कुनै पनि त्यो अर्को जीवनको आशा यदि भएन भने चाहिँ क्रिस्चियनहरू चाहिँ अवश्य दैनीय दुखी हुन्छन् भनेर पावलले कोरिन्थीका मण्डलीहरूलाई यो कुराहरू लेखेका छन्। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनु भएको छ। कोरिन्थीहरूले यस कुरामा अब शङ्का नगरून्। पावलले कोरिन्थीका मण्डलीलाई यो पत्रमा यति मजाले स्पष्ट रूपले भन्दैछ 20 पदमा, म पावल भन्दछु वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनु भएको छ। कोरिन्थीहरूले यस कुरामा अब शङ्का नगरून्। हाम्रो आशा ख्रीष्टको पुनरुत्थान नै हो। अघि मैले तपाईहरुलाई 15 अध्यायलाई सुरु गर्नुभन्दा अगाडि मैले त्यो कुरा बुझ्दै थिएँ कि मलाई लाग्छ कोरिन्थीका मण्डलीहरूले चाहिँ ख्रीष्टको है मृतकहरूको पुनरुत्थान चाहिँ कसरी हुन्छ होला भन्ने कुरामा चाहिँ उनीहरूले अलिकति शङ्का गरेको अथवा यो कुरा हुनै सक्दैन भन्ने कुरा चाहिँ उनीहरूले एउटा शङ्का गरे जस्तो देखिन्छ। त्यही भएर चाहिँ पावलले कोरिन्थीका मण्डलीहरूलाई मृतकहरूको पुनरुत्थानको विषयमा चाहिँ एकदमै स्पष्ट रूपले कोरिन्थीका मण्डलीहरूलाई यो पत्रद्वारा बुझाएको कुराहरू हामी पाउँछौँ र 20 पदमा पनि पावलले यही कुरा जोड दिएर लेखेका छन्। पावल भन्छन् वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनु भएको छ। कोरिन्थीहरूले यस कुरामा अब शङ्का नगरून्। हाम्रो आशा ख्रीष्टको पुनरुत्थान नै हो भनेर पहिलो पत्रुस 1:3 यो कुराहरू हामी पाउन सक्छौँ। मरेकाहरूबाट बिउताउने सबैभन्दा पहिलो मानिस ख्रीष्ट हुनुहुन्थ्यो। त्यसकारण पावलले उहाँलाई प्रथम फल भन्दछन्।
20 पदमा तपाईले हेर्नु भयो भने ख्रीष्ट मृतकहरूबाट जीवित हुनु भएको छ, सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ भनेर 20 मा हामी पाउँछौँ भने पावलले ख्रीष्ट येशूलाई है ख्रीष्ट येशूलाई चाहिँ के भन्नु भएको छ त, बिउताउनेहरू मध्येमा चाहिँ सबैभन्दा प्रथम फल चाहिँ उहाँ नै हुनुहुन्छ भनेर ख्रीष्टलाई प्रतिबिम्ब गरेको कुराहरू हामी यहाँनेरि देख्न सक्छौं। मरेकाहरूबाट बिउताउने सबैभन्दा पहिलो मानिस ख्रीष्ट हुनुहुन्थ्यो, त्यसकारण पावलले उहाँलाई प्रथम फल भन्दछन्। उहाँ मरेकाहरूबाट बिउताउनु भएको हुनाले अरू सबै क्रिस्चियनहरू पनि बिउताउने छ, तिनीहरू पछि हुने फल हुनेछन्। ख्रीष्ट येशू चाहिँ मानिसहरूमा सबैभन्दा पहिलो चाहिँ मरे पश्चात बौरी उठ्ने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। यसै कारणले गर्दा पावलले चाहिँ पहिलो है प्रथम फल भनेर यहाँनेरि बुझाएको छ र त्यस पछाडि बिउताउने चाहिँ यहाँनेरि के भनेछ, पछि हुने फलहरू भनेर यहाँनेरि बुझाएको कुराहरू हामी पाउँछौँ। पुरानो करार अनुसार यहुदीहरूले बालीको प्रथम फल परमेश्वरमा भेटीको रूपमा चढाउँथे। पुरानो करार अनुसार चाहिँ यहुदीहरूले बालीको है जे पनि फल छ अथवा जे पनि हुन्छ, पहिलो फलेको कुरो जे पनि है पहिलो प्रथम फल चाहिँ परमेश्वरको निम्ति भेटीको रूपमा चढाउने गर्थे भनेर यहाँनेरि बताएको छ। र त्यस भेटीद्वारा बाँकी बलि चोखो बनेको हुन्थ्यो। यसकारण हामी बुझ्न सक्छौं कि ख्रीष्ट पुरा बालीको अथवा मण्डलीको प्रथम फल हुनुहुन्छ, जसबाट मण्डली पवित्र हुन्छ भनेर यहाँनेरि बताएको छ। 21 देखि 22 आदम भएको संसारको सबभन्दा पहिलो मानिसबाट मृत्यु आयो, त्यसरी नै पुनरुत्थान अथवा देहको उद्धार येशू ख्रीष्टबाट आयो। आदमको पापको कारणले गर्दा सबै मानिसहरू पापी भएर जन्मिएका हुन्छन्। ख्रीष्टको धार्मिकताले गर्दा ख्रीष्टमा भएका अथवा विश्वास गर्ने जति सबै धर्मी ठहरिन्छन् र अनन्त जीवन पाउँछन् भनेर यहाँनेरि 21 देखि 22 पदसम्म यो कुराहरू हामी पाउँछौँ है। यहाँनेरि आदमद्वारा चाहिँ के भयो त, मृत्यु आयो भनेको छ, संसारभरि नै मृत्यु आयो। तर पुनरुत्थान चाहिँ को द्वारा आयो त, ख्रीष्टबाट भनेर भनेको छ है, ख्रीष्टबाट आयो। आदमको पापको कारणले गर्दा सबै मानिसहरू पापी भएर जन्मेका थिए, यस कारणले गर्दाखेरि तर ख्रीष्टको धार्मिकताको कारणले गर्दा ख्रीष्टमा सबै अथवा विश्वास गर्ने जति सबै धर्मी र अनन्त जीवन पाउँछन् भनेर विशेष गरेर यहाँनेरि आदम र ख्रीष्टको विषयमा बुझाउनु भएको कुराहरू हामी पाउँदछौँ। आदमद्वारा मृत्यु आयो भने ख्रीष्टद्वारा जीवन आएको कुराहरू हामी यहाँनेरि बुझ्न सक्छौँ। म एकदमै कुदिरहेको छु, समय एकदमै समयले डाँडा कुदैछ, म समयलाई हेर्दैछु, भइसकेको छ, हाम्रो 22 पदमा मात्रै पुग्दैछ र यहाँनेरि म सरस्वती पढ्नेछु। यस पद अनुसार ख्रीष्टको दोस्रो आगमनमा अर्थात् संसारको अन्त्य हुने बेलामा हामी बिउतानेछौँ। जब ख्रीष्ट फेरि आउनुहुन्छ तब उहाँले स्वर्ग र पृथ्वी दुवैमा भएको हरेक दुष्ट शासन, हरेक अख्तियार र शक्ति नष्ट पार्नुहुन्छ। सबै शत्रुहरूमाथि विजय प्राप्त गर्नु भएपछि ख्रीष्टले आफ्नो राज्य अर्थात् उहाँको स्वर्ग र पृथ्वीमा भएको अधिकार परमेश्वर पितालाई सुम्पिदिनु हुनेछ। यी पदहरूमा लेखिए जस्तै संसारको अन्तको समय त्यस्तै हुनेछ। पहिले ख्रीष्ट फेरि आउनुहुनेछ, त्यसपछि सबै शत्रुहरूको नाश नहुन्जेलसम्म उहाँले राज्य गर्नुहुनेछ। तब हामी विश्वास गर्नेहरू सबै बिउतानेछौँ, त्यसपछि संसारको अन्त हुनेछ। मैले हजुरहरूको बीचमा 21 देखि 25 पदसम्म मैले पढिरहेको छु। तपाईहरुले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ कि बहिनी त सरस्वती कुदे के कहाँ भन्यो, कुन वर्ष भन्यो भनेर नअल्मलिनुहोस्। म तपाईहरुको बीचमा एकदमै कुदिरहेको छु, हाम्रो समय भइसकेको छ। म सरस्वती मात्रै पढ्ने छु। 26 देखि म हजुरहरूको बीचमा 29 सम्म म पढ्न गइरहेको छु। ख्रीष्टले कसरी मृत्युलाई नष्ट पार्नुहुनेछ? जवाब यही हो, शरीरको पुनरुत्थानद्वारा। जब हामी विश्वास गर्नेहरू मर्छौं तब हामी खास गरी मरेका त होइनौं, तर सुतेका मात्र हुन्छौं अनि संसारको अन्तिममा हामीहरू बिउजाउने छौं। त्यति बेला मृत्युको नाश पूर्ण रूपले हुनेछ। त्यसकारण अबदेखि हाम्रो लागि मृत्युको खिल हुँदैन। अब हामीलाई केही डर वा निराश हुनु पर्दैन। पावल यहाँ भन्छन्
आफैलाई बाहेक परमेश्वरले सबै कुरालाई पनि उहाँको अर्थात् ख्रीष्टको पाउमुनि अधीनमा राखिदिनु भएको छ। जब सबै शत्रुहरूमाथि अर्थात् मृत्यु, पाप, शैतान इत्यादि माथि विजय प्राप्त भएको हुनेछ, तब ख्रीष्टले आफ्नो पूरा अधिकार अथवा राज्य र आफैलाई समेत पनि परमेश्वर कहाँ सुम्पिदिनु हुनेछ। परमेश्वरले ख्रीष्टलाई सारा अधिकार दिनु भएको छ। त्यसकारण आफ्नो काम सक्नु भएपछि ख्रीष्टले उही अधिकार परमेश्वर कहाँ फर्काइदिनु हुनेछ। ख्रीष्टको पूरा उद्देश्य र मनसाय यही नै थियो कि परमेश्वर पिताको महिमा होस् र परमेश्वर सबै थोकका सर्वसर्व हौन् भनेर यहाँनेरि बताएका छन्। संसारको सृष्टि र हामीहरू एक एकको सृष्टिको खास मतलब यही नै हो कि संसारबाट र हामीहरूबाट परमेश्वरको महिमा भइरहोस्। 29 मा यस पदको अर्थ बुझ्न गाह्रो छ, जुन हुन सक्छ कि कोरिन्थीहरूमा बप्तिस्मा नपाई मरेका मानिसहरूका निम्ति कोही अरू क्रिस्चियनहरूले बप्तिस्मा लिइदिन्थे। विशेष गरेर हामीले यो 15 अध्याय पढ्दै गर्दाखेरि यो सन्दर्भ चाहिँ पावलले किन लेखे, के भन्न खोजेको हामीलाई अलिकति कस्तो लाग्छ होला है, यहाँनेरि अलिकति नबुझेको जस्तो फिल हुन्छ होला। यहाँनेरि 29 मा म सानो बाइबललाई पनि पढ्ने छु अनि म त्यसको 29 मा नत्र त मृतकहरूको निम्ति बप्तिस्मा लिएको अर्थ के भयो? मृतकहरू जीवित नपारिने भए त तिनीहरूको निम्ति मानिसहरूले किन बप्तिस्मा लिन्छन्? यो भर्सलाई पढ्दै गर्दाखेरि मलाई लाग्छ है त्यतिखेर कोरिन्थीका मण्डलीहरूले चाहिँ आज ख्रीष्टमा मर्नेहरू, ख्रीष्टमा बप्तिजम नलिकन मर्नेहरूको निम्ति पनि जीवित विश्वासीहरूले बप्तिजम गरिदिन्थे कि भन्ने कुराहरू हामी बुझ्न सक्छौं। अनि यही कुरालाई चाहिँ यहाँनेरि बाइबल विद्वानहरूले यसरी खण्डन गरेका छन्। यस पदको अर्थ बुझ्न गाह्रो छ। हुन सक्छ कि कोरिन्थीमा बप्तिस्मा नपाई मरेका मानिसहरूको निम्ति कोही अरू क्रिस्चियनहरूले बप्तिस्मा लिइदिन्थे। यस चलनको विषयमा बाइबलको कुनै अरू पदमा केही पनि लेखिएको छैन। पुनरुत्थान छैन भने मरिसकेको मानिसको लागि किन बप्तिस्मा लिने? मरेको मानिसलाई केही फाइदा हुँदैन। पुनरुत्थान छैन भने किन मृत्युको खतरामा पर्ने भनेर पावलले यो कुराहरू बताएका छन्। र म 30 देखि फेरि पनि म हजुरहरूको बीचमा 32 सम्म पढ्दैछु। पुनरुत्थान छैन भने किन मृत्युको खतरामा पर्ने? पावलले यो कुरा भन्दैछ। यदि उनीहरूको निम्ति हामी बप्तिस्मा लिन्छौँ भने किन हामी चाहिँ मृत्युको खतरामा पर्ने? बरु सकभर लामो समयसम्म बाँचौँ, किनभने मरेपछि हाम्रो लागि न आशा न उपाय हुनेछ। 31 ले भन्छ, प्रतिदिन म मर्दछु। यसको दुई अर्थ हुन सक्छ। पहिलो अर्थ यो हो, पावल हरेक दिन मर्न तयार छन्, हर घडी जोखिममा रहन्छन्। दोस्रो अर्थ यही हो, पावलको पुरानो स्वभाव अर्थात् तिनको पापी शरीर हरेक दिन मर्दछ। पावल आफैलाई इन्कार गरेर दिनवा आफ्नो क्रुस उठाउँछन्। यसै कारणले गर्दा पावलले 31 पदमा भनेको छ, प्रतिदिन म मर्दछु। पावल चाहिँ हर घडी जोखिममा रहेर है आफ्नो जीवनलाई ख्रीष्ट येशूमा परमेश्वरको निम्ति सुम्पिएर परमेश्वरको राज्यको निम्ति खटेको कुराहरू हामी पाउँछौँ। र पावलले त्यही भएर यहाँनिर भन्दछ, म चाहिँ प्रतिदिन म मर्दछु है। पावलले आफैलाई इन्कार गरेर दिनुवा परमेश्वरको क्रुस उठाएर हिँडेको कारणले गर्दा पावलले यो कुराहरू बताएका छन्। यहाँ पावल कोरिन्थीहरूका विषयमा ख्रीष्टमा घमण्ड गर्छन्। कोरिन्थीका मण्डली चाहिँ ख्रीष्टमा भएको पावलको कामको फल थियो। पावलले किन त्यो कुरा चाहिँ भाइयो म तिमीहरूको खातिर म प्रभुमा घमण्ड गर्छु भनेर पावलले 31 पदमा भने भन्दाखेरि चाहिँ पावलको है कोरिन्थीका मण्डली चाहिँ पावलको एउटा सुसमाचारको कामको फल भएको कारणले गर्दाखेरि पावलले चाहिँ त्यहाँका मण्डलीलाई भन्दैछ, भाइ हो हाम्रो प्रभु येशूमा तिमीहरूको कारण म गर्व गर्दछु। म भन्न सक्दछु कि प्रतिदिन म मर्दछु भनेर पावलले चाहिँ कोरिन्थीका मण्डलीहरूलाई प्रभुमा भएर मैले सुसमाचार सुनाएर है उनीहरूलाई बचाएको हुँ भनेर परम प्रभुमा भएर घमण्ड गरेका कुराहरू हामी यहाँनिर पाउँदछौँ। पुनरुत्थान छैन भने ख्रीष्टको लागि किन आफैलाई आपतमा पार्ने? पावल एफिससमा ठुला आपत्तिहरूमा परेका थिए। तिनले जङ्गली जनावरसँग लड्नु परेको थियो। पावलले अवश्य मानिसहरूबाट ठुलो दुःख पाए, यहाँसम्म कि तिनलाई यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 32 पदमा एकदमै मजाले लेखिएको छ कि यहाँ चाहिँ जङ्गली सिंहहरूसँग
लडाई गर्नु परेको, जनावरहरूसँग लडाई गर्नु परेको कुराहरू पावलले कोरिन्थीका मण्डलीलाई लेखेका छन्। मान्छेकै कुरा गर्नु हो भने एफिससमा जंगली जनावरहरूसँग मेरो लडाईको मलाई के फाइदा भयो र? मृतकहरू जीवित नहुने भए त हामी खाऊ र पिउँ, किनभने भोलि त हामी मरिहाल्छौँ भनेर यहाँनेरि विशेष गरेर पावलले बताएका छ कि मैले चाहिँ एफिससका मण्डलीमा हुँदाखेरि जंगली जनावरहरूसँग मैले धेरै लडाई लडेको छु है भनेर यहाँनेरि पावलले बताएको छ। अनि यो कुरा चाहिँ किन पावलले भने भन्दाखेरि त्यतिखेरको समयमा चाहिँ है, त्यतिखेरको समयमा पावलको समयमा अपराधीहरूलाई चाहिँ सिंहसँग लडाई गर्न लगाउँथे अरे। जंगली जनावरसँग चाहिँ मैले सिंह भने जंगली जनावरहरूसँग चाहिँ लडाई खेल्न लगाउँथे अरे। अनि त्यो चाहिँ अपराधीहरूलाई एउटा मृत्युदण्ड दिने एउटा उपाय अथवा एउटा पनिशमेन्ट पनि थियो त्यतिखेरको समयमा भनेर यहाँनेरि बाइबल विद्वानहरूले बताएका छन् कि जंगली सिंहहरू तिनीहरूलाई मार्न लगाइन्थ्यो। कि त्यतिखेर पावलको समयमा चाहिँ अपराधीहरूलाई, त्यहाँ जेलखानामा रहनेहरूलाई, जसले अपराध गरेर जेलखानामा रहन्थे ती मानिसहरूलाई चाहिँ जंगली सिंहहरूसँग लडाई गरेर जंगली सिंहहरूलाई चाहिँ मार्न लगाउँथे। त्यो चाहिँ उनीहरूको लागि एउटा मृत्युदण्ड जस्तो पनि थियो भनेर पावलले यहाँनेरि बताएका छन्। आज हामी रमाइलो गरौँ, भोलि हाम्रो जीवन खत्तम हुन्छ भनेर येसाईको पालोदेखि अहिलेसम्म संसारका मानिसहरूले भन्दै आएका छन्। जीवनमा केही इनाम हुँदैन भनेर सम्झेका हुनाले यस्ताहरूले यस जीवनमा सफल फाइदा पाऊ भनेर भन्छन्। ख्रीष्टको लागि मरेर मलाई के फाइदा भनी पावल यहाँ सोध्छन्। जवाब यही हो कि पावलले शरीरको पुनरुत्थान र साथै अनन्त जीवन पाउने छन्, तिनको फाइदा यही हो है। जुन कुरा चाहिँ यहाँनेरि है, जसले चाहिँ ख्रीष्टको पुनरुत्थानको विषयमा अथवा मृतकहरूको पुनरुत्थानको विषयमा विश्वासै गर्दैन ती मानिसहरू चाहिँ एकदमै आफ्नो मोजमजा खाने पिउने कुराको विषयमा मात्रै उनीहरूले मध्यनजर लगाउने काम गर्दथे। यस कारणले गर्दा पावलले यहाँनेरि भन्दछ कि यति मजाले भनेका छन् है, म तपाईलाई पढेर सुनाउने छु। 32 को मृतकहरू जीवित नहुने भए त हामी खाऊ र पिउँ, किनभने भोलि त हामी मरिहाल्छौँ। भ्रममा नपार खराब संगतले राम्रो चरित्रलाई नष्ट पार्छ। होसमा आऊ अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन। तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ भनेर पावलले यहाँनेरि भन्दैछ। म हजुरहरूको बिचमा पढेर सुनाउने छु। यहाँ लेखिएको खराब संगत भनेको पुनरुत्थान नपत्याउनेहरू भनिएको हो, जसले चाहिँ है ख्रीष्टको पुनरुत्थान अथवा मृत्यु भइसकेपछि ख्रीष्टमा मर्ने, ख्रीष्टमा सुत्नेहरू पनि पुनरुत्थान हुन्छ भन्ने कुरालाई नपत्याउनेहरूलाई चाहिँ खराब संगत भनिएको हो भनेर यहाँनेरि बताएछ। यसै कारणले गर्दा पावलले भन्छन् कि यहाँनेरि भ्रम नपर खराब संगतले राम्रो चरित्रलाई नष्ट पार्छ। जसले चाहिँ ख्रीष्टको पुनरुत्थानलाई विश्वासै गर्दैन, ख्रीष्टमा सुत्नेहरू, ख्रीष्टमा मर्ने व्यक्तिहरू पनि बौरी उठ्नेछ भन्ने कुरालाई विश्वासै गर्दैन भने त्यो चाहिँ एउटा खराब संगत हो। त्यो चाहिँ त्यस्ता व्यक्तिहरूसँग चाहिँ तिमीहरूले संगत पनि नगर्नु भनेर यहाँनेरि पावलले भन्छ। अनि होसमा आऊ अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन। तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ। जसले चाहिँ है मृत्युबाट पुनरुत्थान हुँदैन भन्छ र विश्वास गर्दैन भने चाहिँ त्यो व्यक्तिमा परमेश्वरको ज्ञान पनि हुँदैन भनेर यो कुराहरू बताएको हामी पाउँछौँ। हाम्रो समय भइसकेको छ र अन्तिम च्याप्टरको म एक दुईवटा भर्सलाई मात्रै पढेर आजको अध्यायलाई म अन्त गर्न चाहन्छु। दुईटा च्याप्टर हाम्रो सकिएको छ 33 सम्म र अन्तिम च्याप्टरले भन्छ पुनरुत्थान भएको शरीर। यहाँनेरि एक पदले नै हामीलाई बुझाएको छ कि मैले अघि सुरुमा भन्दै थिएँ कोरिन्थीका कति विश्वासीहरूले यहाँनेरि प्रश्न गरेका छन्। त्यसै कारणले गर्दा पावलले चाहिँ पुनरुत्थान भएको शरीर चाहिँ पुनरुत्थान चाहिँ कसरी हुन्छ हैन, मरे पछाडि चाहिँ एउटा मरेको शरीर चाहिँ एउटा मरिसके पछाडि एउटा माटोमा लगेर गाडिन्छ,
माटोमा लगेर गाडिसके पछाडि कसरी चाहिँ पुनरुत्थान एउटा जीवित भएर उठ्छ भन्ने कुरालाई जिज्ञासा राखेर कोरिन्थीका मण्डलीहरूले यो प्रश्न गरेका छन्। अनि त्यही प्रश्नको उत्तर चाहिँ तेस्रो च्याप्टरमा पावलले बताएका छन्। तर कसैले सोध्ला मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउनेछन्। 35 लाई तपाईले हेर्नुहोस्। हे मूर्ख हो, जे तिमी रोप्छौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्छौ त्यो चाहिँ पनि हुने शरीर होइन, तर बिउ मात्र रोप्छौ, चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। तर आफैलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसको शरीर दिनुहुन्छ। सबै शरीर एक एक किसिमका हुँदैनन्। मानिसको शरीर एक किसिमको र जीव जन्तुको अर्को किसिमको, चराहरूको अर्को किसिमको, माछाहरूको अर्को किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज र एक किसिमको छ र पार्थिव शरीरको तेज अर्को किसिमको। सूर्यको तेज एक किसिमको र चन्द्रमाको तेज अर्को किसिमको र ताराहरूको तेज अर्को किसिमको हुन्छन्, किनभने एउटा तारा र अर्को तारा तेजमा भिन्दै हुन्छ भनेर 35 देखि हाम्रो 41 पदसम्म पावलले कोरिन्थीका मण्डलीहरूलाई यति मजाले विभिन्न ताराहरूको, चन्द्रमाको है विभिन्न कुराहरूको पार्थिव र शारीरिक को विषयमा एउटा आत्मिक कुरा र शरीर विषयमा चाहिँ यहाँनिर उदाहरण दिएर पावलले कोरिन्थीका मण्डलीहरूलाई यो बुझाएको कुराहरू हामी पाउन सक्दछौँ। किन भन्दाखेरि कोरिन्थीका मण्डलीहरूले यो कुराहरू बुझ्न चाहिरहेका थिए। मृत्यु पछाडि चाहिँ कसरी चाहिँ पुनरुत्थान हुन्छ, कस्तो हुन्छ होला पुनरुत्थान चाहिँ, मरिसकेको मान्छे चाहिँ कसरी चाहिँ पुनरुत्थान हुन्छ, जीवित हुन्छन् भन्ने विषयमा चाहिँ उनीहरूले चासो गरेको कारणले गर्दा पावलले यहाँनिर साह्रै राम्रो उदाहरण दिएको कुरा छ। जे पनि जब मर्छ, जे पनि रोप्छौँ, जे पनि बिउ हामी रोप्छौँ त्यो नमरिकन फेरि पनि त्यसले नयाँ जीवन पाउँदैन भन्ने विषयमा चाहिँ पावलले यहाँनिर कोरिन्थीका मण्डलीलाई बुझाएको कुराहरू हामी पाउँछौँ। र म एकदमै कुदिरहेछु। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ र आनन्दारमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य छ। यसकारण यस्तो लेखेको छ, पहिले मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। अब मैले छिटो पढेको। यसकारण यस्तो लेखेको छ, पहिले मानिस आदम जीवित प्राणी भए हैन, जो चाहिँ माटोबाट बनाइयो र जीवनको सास फुकिदिनु भयो। हामी सबैलाई थाहा छ उत्पत्ति 2 अध्यायमा यो कुराहरू हामी पाउन सक्छौँ। भने अन्तिम आदम चाहिँ जीवन दिने आत्मा ख्रीष्ट येशूलाई प्रतिबिम्ब गरेको कुराहरू हामी पाउँदछौँ। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो। हेर्नुहोस् है, पहिलो आदम जो माटोबाट बनाइयो र परमेश्वरले आफ्नो जीवनको सास फुकिदिनु भयो र उहाँ चाहिँ जीवित भए हैन, त्यो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो। हेर्नुहोस् है, प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो भनेर भनिएको छ। जब उसलाई माटोबाट बनायो तर उमा जीवनको सास फुकिएको थिएन, ऊ त्यो एउटा मूर्त एउटा शरीर, ऊ चाहिँ एउटा के भनौँ मूर्ति जस्तो मात्र थियो, एउटा प्राकृतिक मात्र थियो। त्यसपछि चाहिँ आत्मिक हो भनेर भनिएको छ। जब परमेश्वरले जीवनको सासलाई फुकिदिनु भयो त्यस पछाडि मात्रै ऊ चाहिँ एउटा आत्मिक भयो भनेर भनिएको छ। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो भनेर भनेको छ। जसलाई चाहिँ माटोले मात्रै बनाइयो त्यो मानिस चाहिँ पृथ्वीबाटको हो, तर दोस्रो मानिस चाहिँ स्वर्गको हो। जबसम्म परमेश्वरको जीवनको सास आदममा फुकिएन ऊ चाहिँ है यहाँ के लेखेको छ, दोस्रो मानिस स्वर्गको हो भनेर यहाँनिर बताएको छ। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एक क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने
तुराई बस्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। विशेष गरेर यहाँ 52 भर्सले भन्दैछ कि मर्नेहरू, प्रभुमा सुत्नेहरू, मृतकहरू चाहिँ तुराईको आवाजमा है अविनाशी भएर जीवित उठ्नेछन् अनि हाम्रो चाहिँ परिवर्तित हुनेछ। जो ख्रीष्टलाई विश्वास गरेर प्रभुमा सुत्नेहरू चाहिँ के हुनेछ रहेछ त? यहाँनिर दुईटा शब्दलाई हामी पाउन सक्छौं कि उनीहरू चाहिँ यहाँ लेखिएको छ, मृतकहरू चाहिँ अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। जो प्रभुमा सुतेको छ उनीहरू चाहिँ अविनाशी भएर जीवित हुनेछ, तर हामी ख्रीष्टमा जो सुतेका छैनौं अथवा मरेका छैनौं तिनीहरू चाहिँ परिवर्तन हुनेछ भनेर 52 ले 52 भर्सले यहाँनिर बताएका छन्। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पूरा हुनेछ। मृत्यु विजयमा निलिएको छ, ए मृत्यु तेरो विजय कहाँ भनेर यहाँनिर प्रश्न गरेछ। ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थै हुँदैन भनेर यहाँनिर आजको यो पहिलो कोरिन्थी 15 अध्यायलाई यसरी पावलले पत्रद्वारा अन्त गरेका छन्। र हुन्छ म धेरै बोल्दिन, हाम्रो समयले धेरै नै समय काटेको छ र हामीलाई आजको वचनले यति नै यही चुनौती छोड्छ कि हामीले पनि कतिचोटि है प्रभुलाई विश्वास त गरेका छौं अनि उहाँलाई हामी पछ्याउँछौं, उहाँलाई हामी पुज्छौं, तर वास्तविक कुरोहरू हामीले कतिचोटि बुझ्न सकिरहेका हुँदैनौं। जस्तै कोरिन्थीका मण्डलीले दोस्रो च्याप्टर र तेस्रो च्याप्टरमा उनीहरूले यस्तो खालको जिज्ञासा राखेका छन् कि आज मृत्यु पछाडि चाहिँ कसरी पुनरुत्थान हुन्छ भन्ने विषयमा चाहिँ त्यहाँका कोरिन्थीका मण्डलीले एकदमै खुल्दुली यो प्रश्न राखेका छन्। त्यही भएर पावलले चाहिँ कोरिन्थीका मण्डलीलाई यो कुरा बुझाएको कुराहरू हामी पाउँदछौँ। अनि तपाईँ र मलाई पनि आजको वचनबाट यही चुनौती छ कि हामीले यो कुरा अति नै बुझ्न जरुरी छ। ख्रीष्ट येशू चाहिँ मरेकै हुनु भएन, तर 3 दिन पछाडि उहाँ बाउरी उठ्नु भएर मृत्युलाई जित्नु भयो। त्यो नै हो है आज परमेश्वरले हामीलाई एउटा विजयको साँचो दिनुभयो। यदि उहाँ मरेकै हुनु भएको भए सायद पावल पनि त्यहाँनिर झुट ठहरिन्थ्यो होला। पावलले अघि त्यहाँनिर हामीले पढ्दै गर्दा हामीले सुनिरहेका थियौँ है, 500 मानिसहरूले पनि ख्रीष्टको पुनरुत्थानलाई देखेका थिए र कति त प्रभुमा सुतिसकेका थिए, कति त अझै पनि छ भनेर पावलले त्यहाँनिर पत्रद्वारा भन्दै थिए। भने आज कि हाम्रो प्रभु येशू चाहिँ सत्य हुनुहुन्छ है, उहाँ चाहिँ साँच्चीकै बाउरी उठ्नु भएको छ, उहाँ चाहिँ मरेकै हुनु भएन, उहाँ चाहिँ मरे पश्चात 3 दिन पछाडि विजयको साँचो लिएर बाउरी उठ्नु भएको कुरा हो भन्ने विषयमा चाहिँ पावलले यो कुराहरू बुझाएको कुराहरू हामी पाउँदछौँ। हुन्छ आजको बाइबल अध्ययनमा परमेश्वरले तपाईँ अनि हामीलाई सबैलाई परमेश्वरले आशिष दिउँ। यदि मैले बुझाउन जानिन भने हजुरले आफै व्यक्तिगत अध्ययन गर्नुहोस् र हामीलाई बुझ्नमा एकदमै सहायता हुनेछ। यदि मैले वर्षहरूलाई तलमाथि गरे, गलत अर्थहरू लगाए भने मलाई क्षमा गर्नुहोला। र अन्तमा गएर पावलले तपाईँ र मलाई यो पत्रद्वारा कोरिन्थीका मण्डलीलाई मात्र नभएर आज हामीलाई पनि यसरी चुनौती दिन्छ। म अन्तिम भर्सलाई म पढ्न चाहन्छु। यस पुरा अध्यायको मुख्य कुरा पावल यहाँ भनिदिन्छन्, यसकारण स्थिर र अटल रहौ, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हाम्रो परिश्रम किन व्यर्थ हुँदैन? किनभने हाम्रो परिश्रमको लागि हामी एउटा अनन्त इनाम पाउनेछौँ, अर्थात् हाम्रो शरीरको पुनरुत्थान र उद्धार। सम्झनुहोस्, हाम्रो परिश्रमबाट उद्धार पाउँदैनौँ तर अनुग्रहबाट पाउँछौँ। परिश्रम गरेर उद्धार पाउने होइन, तर उद्धार पाएर नै हामी परिश्रम गर्छौँ। इनाम चाहिँ स्वर्गमा हाम्रो लागि जोगाइ राखिएको छ। यसकारण स्थिर र अटल रहौ, हामीमा कुनै निराश आउन नदिऊ, हामी कुनै खेदो वा दुःखले दबाएका नहौं, किनभने न त कुनै थोकले, न खेदोले, न दुःखले, न मृत्युले
हामीलाई जित्न सक्नेछ। हालेलुया भनेर अन्तमा यसरी पत्रद्वारा पावलले कोरिन्थीका मण्डलीलाई उत्साह दिएको छ भन्दै आजको पहिलो कोरिन्थी 15 अध्यायलाई यहाँ राख्दै हजुरलाई फेरि पनि जय मसीह। र आजको सञ्चालिका